समय अलि अभाव भएको कारणले गर्दाखेरि लामो समयसम्म यहाँहरूको अभिमुखीकरणको पुरै समय लिन सक्दिनँ। यो कृषि प्रणालीमा प्राङ्गारिक उत्पादन प्रणालीलाई अगाडि बढाउने क्रममा गरिएको यो कार्यक्रममा उपस्थित रहनुहुने यो सहकारी संस्था लगायत सबै कृषक महानुभावहरू, प्राङ्गारिक उत्पादन प्रणालीमा जसरी यो कृषिलाई अगाडि बढाउँदै लाने हाम्रो जुन जमर्को छ, यो कार्यक्रमको कार्यान्वयनका लागि रगनी कृषि सहकारी लिमिटेडलाई हामीले साथ लिएका छौँ। रगनी कृषि सहकारी लिमिटेड भनेको यो सहकारीसँग आबद्ध सदस्यहरू मात्र नभइकन यो संस्था चाहिँ सिङ्गो खिचिदेमा गाउँपालिकाकै संस्थाको रूपमा रहेको छ। यस अर्थमा कि हामीले दिने कार्यक्रमहरू यो सहकारी संस्थाले गरेको कार्यक्रमको पर्फर्मेन्स छ, त्यसका आधारमा र यसको स्रोत र साधन, यसको लगनशीलतालाई हेरेर सिङ्गो खिचिदेमा गाउँपालिकाले नै विश्वास गरेर यो कार्यक्रम सुम्पिएको। यो कार्यक्रमका बारेमा यसभन्दा अगाडि ज्ञान केन्द्रबाट आउनुभएको ज्ञान केन्द्रको सरहरूसँग बसेर पनि हामीले केही कुराहरू जानकारी लिएका छौँ। कृषिमा प्राङ्गारिक उत्पादन गर्नुपर्छ, 10 वर्षभित्रमा सिङ्गो नेपाल प्राङ्गारिक कृषि उत्पादन प्रणालीमा जानेछ भन्ने नेपाल सरकारको नीति अनुरूप यो कार्यक्रम आएको। विगतमा हामीले यो कार्यक्रम सञ्चालन गरिसकेका हुन्थ्यौँ, गरिसक्नु पर्थ्यो, तर विश्वव्यापी रूपमा आएको त्यो कोरोना भाइरस कोभिड-19 को महामारीका कारणले गर्दाखेरि बन्दाबन्दीको असरले यो कार्यक्रम सम्पन्न हुन सकेन, सुचारू हुन सकेन। यो एक दिन गरेर हुने कार्यक्रम, एक महिना गरेर हुने कार्यक्रम, एक वर्ष गरेर हुने कार्यक्रम होइन। यो निरन्तर 3 वर्षसम्म अगाडि बढिरहन्छ। त्यसपछि हामी जबसम्म कृषि प्रणालीमा आबद्ध रहन्छौँ, जबसम्म हामी कृषि उत्पादन गरिरहन्छौँ, तबसम्म यो कार्यक्रम, यो प्रणाली निरन्तर रूपमा जानुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि बढेको। यसको छनौटको क्रममा सायद यहाँहरूलाई जानकारी छ, यो कार्यक्रम आउँदै गर्दाखेरि जिल्ला कृषि ज्ञान केन्द्रले यसको प्रस्ताव अगाडि बढायो। ओखलढुङ्गा जिल्लामा 2वटा कार्यक्रम आयो। प्राङ्गारिक उत्पादनको 50 लाखको 1 करोडको कार्यक्रम हो। साझेदारीमा आउँदै गर्दाखेरि 90 लाखको कार्यक्रम, एउटा कार्यक्रम 45 लाखको, अर्को 45 लाखको, 2वटा कार्यक्रम। यी 2वटा कार्यक्रम कहाँ लागू गर्ने भनेर जिल्लाले नै, हामी 8वटा स्थानीय तह, नगरपालिका सहितका 8वटा स्थानीय तहको बैठक बस्यो कृषि ज्ञान केन्द्रले आयोजना गरेकोमा। त्यो बैठकबाट यो कार्यक्रम छनौट भयो। छनौट हुँदै गर्दाखेरि प्राङ्गारिक उत्पादनको लागि विशेष गरी खिचिदेम्बा गाउँपालिका पहिलो नम्बरमा छ भन्ने कुरा हाम्रो गाउँपालिकाको तर्फबाट मैले प्रस्ताव राखेँ। यस कारण छ कि हामी अहिलेसम्म रासायनिक मल, खाद, रासायनिक विषादी प्रयोग नगरेका, गरे पनि अति कम मात्रामा गरेका, अन्यत्र रासायनिक मल खादका लागि एकदम प्रतिस्पर्धात्मक रूपमा हानाथाप भएर प्रयोग गर्ने गरिन्छ। ढुवानीदेखि लिएर त्यसको वितरण प्रणालीमा पनि पहिला साबिकको गाविस हुँदै गर्दाखेरि यो मल खादको प्रयोग हुने गरेको थियो। तत्पश्चात
हाम्रा कृषकहरूले त्यो रासायनिक मल त्यति उपयुक्त ठहर गर्नु भएन। वास्तवमा गर्नुभएको भएदेखि अहिले फेरि दबाब आउँथ्यो, हामीलाई रासायनिक मल चाहियो भनेर भन्ने कुरा हुन्थ्यो। त्यो भइसकेपछि हामी पाउला अगाडि बढाउँथ्यौँ। तर हाम्रो कृषकहरूले नै यो कुरालाई मध्यनजर गर्नुभयो कि रासायनिक मल खाद मानव स्वास्थ्यको लागि उपयुक्त छैन, पर्यावरणको लागि उपयुक्त छैन, माटोको लागि उपयुक्त छैन। सकेसम्म हामीले प्राङ्गारिक उत्पादनमा नै जानुपर्छ भन्ने जानी या नजानी कुनै पनि रूपबाट त्यो धारणा व्यक्त गरेको कारणले गर्दाखेरि आजसम्म हामीले रासायनिक मल खाद त्यसरी प्रयोग गरेका छैनौँ। त्यसकारण खिचिदिम्बा गाउँपालिका प्राङ्गारिक उत्पादनका लागि उपयुक्त छ र एउटा कार्यक्रम छनौट गरेर दिनुहुन्छ। दुईवटै कार्यक्रम खिचिदिम्बा गाउँपालिकामा चलाउँछौँ, अन्यथा एउटा कार्यक्रम खिचिदिम्बा गाउँपालिकामा पर्नुपर्छ भनेर समग्र ओखलढुङ्गा जिल्लाको हाम्रो 8वटा स्थानीय तह बस्दै गर्दाखेरि प्रस्ताव राखेँ म खिचिदिम्बा गाउँपालिकाको तर्फबाट। त्यसपछि यो स्वीकृत भयो। स्वीकृत भइसकेपछि हाम्रो गाउँपालिकाले यो कार्यक्रम कुन ठाउँमा सञ्चालन गर्ने भनेर खिचिदिम्बा गाउँपालिकाले चयन गर्नु थियो, यसको सहजीकरण गर्नु थियो। त्यसको लागि यो एउटा भेदभाव रोकाएको कुरा मात्रै होइन, म यहाँ बसेर म यहाँको नागरिक भएर मात्र होइन, सिङ्गो खिचिदिम्बा गाउँपालिका 1 नम्बर वडादेखि 9 नम्बर वडासम्मको हाम्रो कार्यपालिकाका सदस्यहरू सबै हाम्रो यहाँको वडाध्यक्षज्यूहरू 1 र 2 नभनिकन सिङ्गो रगनी भनौँ, रगनीको वडाध्यक्षज्यूहरू त हुँदै नै हुनुहुन्छ। त्यसभन्दा बाहेक 1 नम्बरदेखि 9 नम्बर वडासम्मको सबै कार्यपालिका सदस्यहरूको एकमतले रगनीको कृषि सहकारी लिमिटेडलाई नै यो कार्यक्रम सञ्चालन गर्न दिनुपर्छ भनेर भन्ने मत जाहेर भएर हामीले गाउँपालिकाबाट त्यही सहजीकरण गर्यौँ। सोही अनुरूप अहिले लाग्छ सायद 32 लाखको यो कार्यक्रम हो। यसभन्दा बाहेक यहाँ पकेट क्षेत्रको कार्यक्रम पनि छ, 24 लाखको छ। त्यो दुईवटा पकेट क्षेत्र हुनुपर्ने, अझै पनि हाम्रो कृषिको अर्को पकेट क्षेत्रको कार्यक्रम पनि कृषि गाउँपालिकाबाट अगाडि बढ्दैछ। यो ठाउँमा एउटा 32 लाखको कार्यक्रम, अर्को एउटा 24 लाखको कार्यक्रम अगाडि बढिरहेछ। यसमा हामीले पनि साझेदारी गर्नुपर्ने, हामीले पनि लगानी गर्नुपर्ने। गाउँपालिकाले त्यो आफ्नो पाटोमा त्यसलाई कुन प्रकारले कुन प्रक्रियाले कसरी हामी साझेदारीमा त्यहाँ सहयोग गर्न सक्छ त्यो हाम्रो तर्फबाट गर्छौँ। यसरी आएको यो कार्यक्रम के हो, यो के का लागि गरिँदैछ भनेर भन्ने कुरा हाम्रो कृषि प्राविधिक सहजीकरणको लागि यो संस्थाले छनौट गरेको उहाँ हुनुहुन्छ। त्यसभन्दा बाहेक सिङ्गो हाम्रो खिचिदिम्बा गाउँपालिका कृषि शाखा छ। यहाँ बनाइएका कार्यक्रमहरूबाट अब हाम्रो कृषि प्रणालीलाई प्राङ्गारिक बनाउनुपर्छ। प्राङ्गारिकले के गर्छ भन्ने छ भने अहिले हामीलाई रातारात धनी हुनु छ। आज दिनभरि कुरा गरेर रातभरि उत्पादन होस्, भोलिपल्ट बिहान हराभरा होस्, यो धारणा अगाडि बढेको छ। त्यस्तो हुँदैन कृषि। हामी ढुङ्गे युगबाट यता आउँदै गर्दाखेरि जब मानिस कृषि युगमा प्रवेश गरिसकेपछि हाम्रो सम्पूर्ण जीवन समग्र विश्व मानवकै कृषिमा गएको। प्रकारान्तले विकासको क्रममा कुनै देशहरू औद्योगिकरणतिर लागे, कुनै देशहरू कृषि प्रणालीमै रहे। हामी जस्तो गरिब देशहरू औद्योगिकरणमा जान सकेनौँ। अमेरिका, जापान, बेलायत यी देशहरू औद्योगिकरणतर्फ गए। विकासको क्रम अगाडि बढ्दै औद्योगिकरणतिर जाँदै गर्दाखेरि हाम्रा गोठमा बनेको मल काम नलाग्ने भयो। हाम्रा मकैका बोटले दिएको बिउ काम नलाग्ने भएर अर्को मकैको बिउ उत्पादन हुन गयो, अर्को गहुँको बिउ उत्पादन हुन गयो, अर्को धानको बिउ उत्पादन हुन गयो। कुखुराले चल्ला आफै काट्दैनन्। अहिले कुनै यन्त्र उपकरणमा लगेर कुखुराका अन्डाहरू लगेर चल्ला काटिन्छ। औद्योगिकरणले यसरी परिवर्तन ल्यायो। त्यसरी चल्ला काट्दै गर्दा माउले ओथारा बसेर काटिएका चल्ला र मेसिनबाट उत्पादन गरिएका चल्ला
हामीले ढेकीमा ओखलीमा कुटेको बेसार अनिखेरि मेसिनमा बनाइएको बेसार, यसमा फरक आयो। मानिसहरू सबै त्यतैतिर लागे। किन लागे? उत्पादन आकर्षक, परिमाण अत्याधिक, थोरै लगानीमा बढीभन्दा बढी उत्पादन हुने देख्दा असाध्यै राम्रो। यो औद्योगिकरणले त्यस्तो ल्याइदियो। सुनिन्छ अहिले चामल पनि अब बनाउँदैछन्, फरक चामल बनाउँदैछन्। त्यहाँ भिटामिनहरू सबै राखेर, चामलमा हुने तत्त्वहरू सबै राखेर अनिखेरि भात पकाएर खानेछन्। त्यो मिसिनले बनाएको चामल हो। यस्तो जमाना आइरहेको छ। त्यसले रातारात मान्छे धनी बनायो, बजार लियो। तर हाम्रो यो प्राङ्गारिक उत्पादन ढिलो हुन्छ, थोरै हुन्छ। त्यसकारण यसमा अलिकति पछाडि परेर गयो र अहिले यो समयमा, वर्तमान समयमा आइपुग्दाखेरि त्यो रासायनिक मलखाद प्रयोग गरिएको, वैज्ञानिक आविष्कारबाट उत्पादन गरिएका, त्यो प्रविधि प्रयोग गरिएको खाद्यान्न बाली लगायतको समग्र कृषि उत्पादन तीनवटा कुराका लागि हानिकारक भयो। एउटा माटोको लागि, एउटा पर्यावरणको लागि, अर्को मानव स्वास्थ्यको लागि। हामीले खाने, लाउने, बस्ने, हिँड्ने, डुल्ने यी सबै हाम्रा दैनिक क्रियाकलापहरू, हामीले गर्ने मेहनत, हामीले गर्ने आम्दानी, यो सबै केका लागि? हामी बाँच्नका लागि, मानिसको स्वास्थ्य दीर्घ रहोस्, तन्दुरुस्त रहोस् भन्नका लागि। तर यो रासायनिक मलखाद, रासायनिक विषादी प्रयोग गरेर वैज्ञानिक प्रविधिबाट जुन कृषि उत्पादन गरिन्छ, त्यो कृषि उत्पादनले तीनवटा कुरालाई नकारात्मक असर पुर्याउँछ। माटोलाई, पर्यावरणलाई र मानव स्वास्थ्य। यसरी मानव स्वास्थ्यलाई प्रभाव पार्दै गर्दाखेरि अब मानवको स्वास्थ्य रक्षाका लागि के आवश्यक छ भन्दाखेरि प्राङ्गारिक उत्पादन नै महत्त्वपूर्ण हो भनेर भन्ने कुरा चाहिँ अहिले वैज्ञानिकबाट पनि प्रमाणित भएको छ। हामीले जानेनौँ रासायनिक मल कति लगाउनु पर्थ्यो, रासायनिक विषादी कति लगाउनु पर्थ्यो। त्यो विषादी प्रयोग गरिसकेपछि बाली टिप्ने कति समय पछाडि हिजो मात्रै गरेको खान योग्य कति बेर हुने, त्यो कुराको अल्प ज्ञान हुँदै गर्दाखेरि हामीलाई त्यसले नकारात्मक असर पुर्यायो। र अहिले प्राङ्गारिक उत्पादनमा सबैको नै ध्यान गइरहेको छ। के का लागि त भन्दाखेरि मानव स्वास्थ्यका लागि। परम्परागत रूपमा यो कृषि प्रणालीलाई हामीले परम्परागत रूपमा निर्वाहमुखी कृषि प्रणालीको रूपमा अगाडि बढायौँ। निर्वाहमुखी भनेको आफूलाई आवश्यक पर्ने मात्रै लगाउने। तोरी कति लगाउने? 2 पाथी 4 पाथी तोरी भए मलाई मेरो घरमा वर्षभरिलाई पुग्छ भनेर। बेसार कति लगाउने? वर्षभरिलाई मलाई बेसार कति चाहिन्छ त्यति मात्रै। काउली कति लगाउने? चाडबाडमा खानको लागि, बेला मौकामा आवश्यक पर्ने जति मात्रै लगाउने गरी हामीले कृषि प्रणाली अगाडि बढायौँ। यो निर्वाहमुखी हो। बिक्री गरेर त्यसबाट आम्दानी लिने उद्देश्यले हाम्रो कृषि प्रणाली अगाडि बढेन, यसभन्दा धेरै अगाडि। अहिले पछिल्लो चरणमा आइसकेपछि मात्र व्यावसायिकरणतिर लाग्यो। कृषिका दुईवटा पक्ष, एउटा निर्वाहमुखी, एउटा व्यावसायिक। हामी व्यावसायिकतिर लाग्यौँ। व्यावसायिकतिर लाग्नका लागि औद्योगिकीकरणले ल्याएको, वैज्ञानिक तौर तरिकामा उत्पादन गरिएको, आविष्कारले सृजना गरेको कृषि प्रणालीमा लाग्दाखेरि तत्काल धेरै आम्दानी भयो। हाम्रो यो पर्यावरणीय कृषिका रूपमा अगाडि बढ्दै गर्दाखेरि थोरै भयो। तर फरक के भयो भनेदेखि धेरै भयो, छिटो आम्दानी भयो, थोरै भयो, माटो जोगायो, पर्यावरण जोगायो, मान्छेको स्वास्थ्यलाई जोगायो प्राङ्गारिक उत्पादनले। त्यसकारण अहिले समग्रको ध्यान प्राङ्गारिक उत्पादनतिर गइरहेको छ। जति बढी हामी प्राङ्गारिक उत्पादन गर्छौँ, हाम्रा कृषि उत्पादनहरू जति बढी प्राङ्गारिक हुन्छन्, रासायनिक मलखाद, रासायनिक विषादी मुक्त हुन्छन्, त्यति नै बढी बजार भएको छ। त्यसकारण अब
अब हामीले डराउनु पर्दैन हाम्रो कृषि उत्पादन बिक्री हुँदैन कि भनेर। अघि नै कुरा चल्यो, दोलखाको मुडेको आलु काठमाडौँमा खोजी खोजी लान्छन्। के कारणले भन्दाखेरि यही नै हो, त्यो चाहिँ शुद्ध छ, त्यसले मानव स्वास्थ्यको रक्षा गर्छ। हाम्रै खिचिदिमा गाउँपालिकाको आलु पनि त्यसै गरी प्रतिस्पर्धात्मक रूपमा बजारमा गइरहेको हामीले प्रमाणित गरिदिन सक्छौँ। त्यति भएपछि पुग्छ। त्यसकारण अब यो डराउनु भएन कि हाम्रो प्राङ्गारिक उत्पादनले चाहिँ आम्दानी दिँदैन कि भन्ने होइन। यसको त अब बजार झन् बढेको बढै छ। बजार बढ्नु भनेको माग बढेको छ, मान्छेहरूले यही खोजिरहेको छ। सानो उदाहरण भनौँ, काठमाडौँमा भ्यान्टा किन्न जाँदाखेरि किराले खाएको खोजिरहेको हुन्छ। किराले खाएको किन खोजे? त्यो प्राङ्गारिक हो भनेर। किराले नखाएको विषादी प्रयोग गरेको हुन्छ। स्याउ खाँदाखेरि स्याउलाई चाहिँ नङले कोतरेर हेर्नुपर्ने अवस्था। स्याउ नसुक्नका लागि त्यहाँ विषादी प्रयोग गरेको छ, त्यसलाई कभर गरिदिएको छ, मैन लगाइदिएको छ। स्याउ काटेर हेरेर यो प्राङ्गारिक हो कि होइन, यसमा रासायनिक विषादी प्रयोग गरेको छ कि छैन भनेर हेरिन्छ। हाम्रो भूगोलमा तयार भएका केराहरू पोटैमा पाकेका केराहरू हुन्छन्, या धुर्सुलको स्याउला राखेर, चुचेरीको स्याउला राखेर हामीले हाम्रै घरमा तयार पारेका केराहरू हुन्छन्। काठमाडौँमा बिक्री गर्न राखिएका केराहरू देख्दा असाध्यै आकर्षक हुन्छन्, पहेँला हुन्छन्, खाउँ खाउँ लाग्ने हुन्छन्, किनौँ किनौँ हुन्छन्। तर तिनीहरू आजको भोलि पकाएका हुन्छन् विषादी प्रयोग गरेर, केमिकल, रासायनिक केमिकल प्रयोग गरेर। त्यो स्वास्थ्यको लागि हानिकारक छ। कति मान्छे काँक्रै खाँदाखेरि झाडाबान्ता भयो, त्यो विषादी प्रयोगको कारण। त्यसकारण मानव स्वास्थ्यको रक्षाको लागि तिनीहरू चाहिँ उपयुक्त छैनन् भन्ने अहिले प्रमाणित भइसकेको छ। आफू बाँच्नुभन्दा ठुलो केही होइन, शरीरमा रोग लाग्नबाट जोगिनुभन्दा ठुलो कुरो केही होइन। त्यो जोगाउने काम कसले गर्छ? हामीलाई दिनानुदिन नहुने यही कृषि उत्पादनले गर्ने हो, यही फलफुलले गर्ने हो, यिनै खाद्यान्नले गर्ने हुन्। त्यो कस्तो हुनु पर्यो त भन्दाखेरि रासायनिक विषादी मुक्त नभएको, रासायनिक मलखत प्रयोग नगरिएको हुनु पर्यो भन्ने धारणा अगाडि बढेको छ। त्यसैले बजार पाइँदैन कि भनेर डराउनु पर्दैन। निरन्तर हामी अगाडि बढ्नु पर्यो। मुख्य कुरो यसको उत्पादन बढाउनु पर्यो, भएको उत्पादनलाई बजारमा पुर्याउनु पर्यो। बजारमा पुर्याउनका लागि यो रगनी कृषि सहकारी लिमिटेड जस्तै अरू पनि संस्थाहरू हुनु पर्यो। हरेक कुरा एक्लैले हुँदैन, साथमा साथ रहनुपर्छ। यो संस्था यहाँ हुँदै गर्दाखेरि अर्को 2 नम्बर वडामा अर्को संस्था तयार होस्, या 3 नम्बर वडामा होस्, प्रत्येक वडामा यो संस्थाको शाखा होस् अथवा अरू संस्थाहरू हुन्, ती संस्थाहरूले यसै गरी काम गरून्। सबैको समग्रमा एक ठाउँमा कृषि उत्पादन जम्मा होस् र त्यसलाई बजारसम्म पुर्याउन सकियोस्। यो ढङ्गले चाहिँ अगाडि बढाएर लिएर जान सक्यौँ भनेदेखि हाम्रो कृषकहरूले घरैमा बसी बसी कहीँ जान पर्दैन। हाम्रो जीविकाका लागि, हाम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ कृषिले। यो आर्थिक वर्षका लागि एसडब्ल्युसी को स्विस सरकारले जुन सहयोग गरेको थियो कृषिको लागि, त्यो कार्यक्रम फेज आउट भइसकेको अवस्थामा हामीले गएको कार्तिक मङ्सिर भित्रमा 49 लाखको कार्यक्रम एकैचोटि सम्पन्न गरे खिचिडिमा गाउँपालिकाभरि। त्यही कार्यक्रम अन्तर्गत प्रत्येक समूहलाई हामीले टनेल वितरण गर्यौँ। कृषि पशु ल्याब स्थापना गरेको छ खिचिडिमा गाउँपालिकामा। मानिसको मात्र स्वास्थ्य परीक्षण होइन, पशुको स्वास्थ्य परीक्षणका लागि पनि ल्याब खडा गरिसकेका छन्। पशुमा लाग्ने रोग, घाँसको बिउ लगायतका विभिन्न कुराहरू र पशु उपचारका लागि आवश्यक पर्ने यन्त्र उपकरणहरू सहित तयार छन्। अब प्रत्येक वडामा यसरी हामीले कार्यक्रम सञ्चालन गर्ने मात्रै भन्दाखेरि यो रगनी कृषि सहकारी लिमिटेडलाई म आग्रह गर्न चाहन्छु, यी कार्यक्रमहरू अगाडि बढाउँदै जाँदा यहाँ एउटा कृषि सामग्रीको